आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। सधैँ जसो गरी आज हामीले यस मिथिला बहसमा एकजना युवा नेता यहाँहरूको अगाडि लिएर आएका छौँ। अब विशेष गरेर अहिले जुन नेपालमा देखिएको विविध घटनाक्रमहरू छ, त्यो घटनाक्रमहरू र नेपालको भविष्य कसरी जाने हो अगाडि भन्ने कुराको चाहिँ नि विश्लेषण गर्नको लागि, भावना व्यक्त गर्नको लागि मैले विशेष गरेर युवा नेताहरूलाई नै बढी यस हाम्रो मिथिला नेपाल टेलिभिजनको जुन मिथिला बहसमा मैले निमन्त्रणा गर्ने गर्छु। किन भन्दा यो मुलुकको विशेष गरेर युवाहरूले जुन खालको एउटा मुलुकमा परिवर्तनको लागि भूमिका खेल्न सक्नुहुन्छ र उहाँहरूको चाहिँ त्यो भूमिका कस्तो खेल्दै हुनुहुन्छ, कसरी यो मुलुकलाई अगाडि लानुपर्छ भन्ने भावना विशेष गरेर सम्बन्धित व्यक्तित्वबाटै व्यक्त गराउनको लागि मैले यहाँहरूको माझ विशेष गरेर युवा पुस्तालाई नै बढी प्रायोरिटीमा राखेको हुन्छु। र आज पनि त्यसरी नै एकजना युवा नेता मैले यहाँहरूको अगाडि लिएर आएको छु र उहाँले यहाँहरूलाई के कस्ता कुराहरू राख्नुहुन्छ, विशेष गरेर यहाँहरूलाई कस्तो लाग्छ, उहाँका भावनाहरू, उहाँका कुराहरू कस्तो लाग्छ, ती कुराहरूलाई यहाँहरूले विशेष गरेर प्रतिक्रिया जनाइदिनको लागि मैले हार्दिक अनुरोध गर्दै, प्रतिक्रिया जनाउनको लागि हाम्रो युट्युबलाई सब्सक्राइब गर्दै युट्युबमा कमेन्ट लेखिदिन पनि मैले यहाँहरूलाई अनुरोध गरेँ। त्यस्तै गरेर यो कार्यक्रम फेसबुकमा पनि जान्छ, फेसबुकमा पनि यहाँहरूले लाइक कमेन्ट गरिदिनको लागि अनुरोध गर्दै, आजको व्यक्तित्व हुनुहुन्छ लामो समय नेपालको राजनीतिमा ठुलो भूमिका निर्वाह गरेको व्यक्तित्व तर युवा नेता। उहाँ हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र विद्यार्थी फाँटमा लामो अनुभव बटुलेको व्यक्तित्व हुनुहुन्छ र उक्त व्यक्तित्व ठाकुर गैरे, नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको सदस्य र युवा नेता ठाकुर गैरेलाई मैले यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। यहाँलाई धन्यवाद। यहाँ आइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार आइदिनु नै युवाहरूको लागि हामीले विशेष केही न केही खुराक दिनुपर्छ भन्ने हिसाबले यहाँलाई हामीले आग्रह गऱ्यौँ। हाम्रो आग्रहलाई स्वीकारेर आइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब मैले ढिलै भयो, लगभग यो नयाँ वर्ष, हाम्रो नयाँ वर्ष, हाम्रो पहिचानको वर्ष र यो 2077 सालको यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दै अब यहाँले पनि यो लगभग यो महिनाभरि हामीले नयाँ वर्ष मनाउँछौँ, यहाँको पनि नयाँ वर्षको बारेमा आम जनतामा यस मिथिला नेपाल टेलिभिजनको मिथिला बहसबाट केही कुरा राखिदिनुहुन्छ कि? अवश्य पनि। हामी 2077 को प्रारम्भमा छौँ। नयाँ वर्षको उपलक्ष्यमा यसपालि यो खास गरी कोरोना भाइरसका कारणले नयाँ वर्ष विगतमा जस्तो उत्साहका साथ हामी सबै एक आपसमा भेला भएर यसमा चाहिँ शुभकामना आदान प्रदान गर्ने परिस्थिति बन्न सकेन र पनि हामीले चाहिँ यसलाई आफ्नो ठाउँबाट मनायौँ। म आज फेरि यो मिथिला टेलिभिजनको माध्यमबाट म सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी यही बिचमा हाम्रो यो के अरे रमजान पनि यही बिचमा पर्यो, हामीले मनायौँ। म त्यस रमजान धर्मसँग संस्कृतिसँग सम्बन्धित सबैप्रति पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अस्ति मात्रै विश्व प्रेस दिवस हामीले सम्पन्न गरेका छौँ। यो बिचमा यी सबै सन्दर्भहरूमा म चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु र खास गरी यसपालिका हाम्रा सबै यस्ता ऐतिहासिक दिनहरू, ऐतिहासिक सन्दर्भहरू हामीले चाहिँ एक आपसमा भेला भएर सँगै बसेर शुभकामना आदान प्रदान गर्ने, यी धर्म, कला, संस्कृति, सूचना सञ्चार, यी यस्ता महत्त्वपूर्ण विषयमा हामीले विभिन्न विगतमा जस्तो अन्तर्क्रिया, बहस, छलफल, त्यसको आवश्यकता, औचित्यका बारेमा बहस छलफल गर्ने यसपालि मौका जुरेन। आगामी दिनमा अवश्य हामी गर्ने नै छौँ र अहिलेको सन्दर्भमा म सबैलाई यो लकडाउनको अनुशासनभित्र बसेर WHO को ले जारी गरेको आचार संहिताभित्र बसेर यो मानव माथिको विपत्ति जे छ त्यसलाई सामना गर्नको लागि हामी सबै एकताबद्ध छौँ र यसलाई त्यस रूपमा यही बिचमा पनि हामीले चाहिँ हाम्रा शुभेच्छाहरू, हाम्रा शुभकामनाहरू, हाम्रा चाहिँ नि हाम्रो सामाजिक सद्भावलाई बलियो बनाउने, राष्ट्रिय एकतालाई बलियो बनाउने र हाम्रो चाहिँ एउटा नेपालीहरूको एउटा जुन एउटा मौलिक
कला छ, संस्कृति छ, त्यसलाई जगेर्ना गर्ने कुरामा र यसलाई अझ विकसित गर्ने कुरामा अवश्य सबैको योगदान हुने नै छ भन्ने आशाका साथ म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद यहाँलाई पुनः हाम्रो यस मिथिला नेपाल टेलिभिजनको मिथिला बहस मार्फत पनि हामी शुभकामना व्यक्त गर्छौँ पुनः। र अब मैले यहाँलाई विशेष गरेर यहाँले लकडाउनको कुरा ल्याइ नै हाल्नुभयो। लगभग अहिले आज यो 43औं दिन भइराखेको छ। 43-44 दिन भनेको कम समय होइन र यो समयमा लकडाउनलाई यहाँले कसरी प्रयोग गर्नुभयो, कसरी उपलब्धिमूलक बनाउनु भयो र यहाँले आम जनसमुदायलाई के सुझाव दिन चाहनुहुन्छ यसबारेमा? होइन, यसमा त सबभन्दा पहिला त म चाहिँ आफै यो WHO ले जारी गरेको जुन एउटा आचार संहिता छ त्यसलाई हर सम्भव त्यसलाई कार्यान्वयन गर्ने र नेपाल सरकारले जारी गरेको निर्णयको पालना गर्ने र खास गरी स्वास्थ्य मन्त्रालयले WHO ले जारी गरेको एउटा स्वास्थ्य सम्बन्धी एउटा उसभित्र आचार संहिताभित्र बसेर नै यो समय मैले व्यतीत गरेको छु। त्यो यसर्थ गरेको छु कि मेरो कारणले अरूलाई यो कोरोनाको सङ्क्रमण हुने परिस्थिति नबनोस् र अरू साथीहरूको कारणले त्यो मलाई त्यो परिस्थिति, त्यो सङ्क्रमणको परिस्थिति नआओस्। यो भनेको चाहिँ हामीले एकअर्काको सम्बन्धको अथवा एकअर्काको बिचको दूरीलाई कायम राखेर एक्लो जीवन व्यतीत गरेर पौष्टिक आहार विहार गरेर उपलब्ध भएसम्मको र त्यसरी नै हामीले आफ्नो चाहिँ जीवनको रक्षा गर्न सक्छौँ, मानवीय मूल्यको रक्षा गर्न सक्छौँ। आज सिङ्गो मानव जातिको भविष्य सङ्कटमा छ। त्यो मानव जातिको अस्तित्वमाथि परेको सङ्कटबाट बच्नको लागि अहिले हामी छोटो समय, यद्यपि हाम्रो लागि अत्यन्त दुःख छन्, हामी सार्वजनिक चाहिँ जीवन व्यतीत गर्ने, आफ्नो चाहिँ इष्टमित्र परिवारजनहरूसँग भेटघाट गर्ने, स्वदेश विदेशको यात्राहरू गर्ने, विभिन्न चाडपर्वहरूमा चाहिँ एक आपसमा जम्मा भएर चाहिँ उत्सव मनाउने, आफ्ना व्यापार व्यवसाय रोजगारीदेखि लिएर सबै मान्छेका चाहिँ जीवनहरू सम्पूर्ण रूपले ठप्प भएका छन्। यो आफैमा कष्टपूर्ण कुरा हो। तर यो हामीले अहिले चाहिँ एकाध महिनाको, 2 महिनाको, 3 महिनाको कष्टलाई हामीले कष्ट ठानेर थोरै पनि गल्ती गऱ्यौँ भने त्यसले चाहिँ वर्षौँ-वर्षसम्म मानव जातिमाथि, मानव अस्तित्वमाथि त्यसले ठुलो सङ्कट पैदा हुनेछ र महामारी हुनेछ। खुसीको कुरा, नेपालमा अहिलेसम्म हामीले यद्यपि नेपाली साथीहरू विदेशी भूमिमा चाहिँ कोरोनाका कारणले मृत्यु भएको खबर त हामीले सुनेका छौँ, त्यो आफैमा दुःखद कुरा हो। म नेपाली परिवारको सदस्य जसको दुःखद निधन भएको छ उहाँहरूप्रति श्रद्धाञ्जली पनि गर्न चाहन्छु र परिवारजनमा संवेदना पनि व्यक्त गर्न चाहन्छु। तर यो पनि एउटा सकारात्मक कुरा हो कि नेपालमा अहिलेसम्म मृत्युको खबर हामीले सुन्नु परेको छैन। यो हाम्रो खुसीको। त्यसपछि दोस्रो कुरा भनेको चाहिँ हाम्रो लागि अर्को एउटा सकारात्मक कुरा के हो भन्दाखेरि हामी अहिले पनि दोस्रो स्टेजमा छौँ, तेस्रो स्टेजमा प्रवेश गरेको छैन कोरोना सङ्क्रमण र त्यो सकारात्मक कुरा हो। तर पनि यसलाई नियन्त्रण गर्नको लागि हामीसँग जुन सीमित साधन छ, जुन सीमित स्रोत छ, सीमित मात्रामा अस्पताल छन्, सीमित मात्रामा आइसोलेसनको व्यवस्था छ, सीमित मात्रामा चाहिँ आइसोलेसनका बेडहरू छन्, भेन्टिलेटरको सीमितता छ, हामीसँग PPE लगायतका स्वास्थ्य सामग्रीको सीमितता छ। यो अवस्थामा चाहिँ महामारी फैलिने परिस्थिति बन्यो भने हाम्रो लागि ज्यादै दुःखद एउटा पीडाजन्य कुरा हुन्छ। त्यसले गर्दाखेरि हामी सबैले आफ्नो जीवनलाई एक्लो जीवनमा परिणत गर्नको लागि र छोटो समय अत्यन्त दुःख सहनको लागि हामी तयार हुनुपर्छ। नेपालमा बिहान बेलुका दिनभरि काम गरेर बिहान बेलुकाको चाहिँ नि छाक टार्नेहरूको समस्या म अनुभूत गर्छु। जो श्रमिकहरू, बेरोजगारहरू, जसको चाहिँ नि के छ भने आफ्नै घरमा खेती गरेर खाने व्यवस्था छैन, आफ्नो घरको चाहिँ भखारीमा, आफ्नो धनसारमा चाहिँ खानको लागि अन्नपात छैन, त्यो परिवारको, त्यस्ता साथीहरूको, त्यस्तो समुदायको, त्यस्ता व्यक्तिहरूको चाहिँ समस्या हल गर्नको लागि सरकारले प्रयत्न गरेकै छ। तर त्यो पर्याप्त छैन। त्यसलाई अझ चाहिँ व्यवस्थित गर्ने, अझै पूर्ण बनाउने र अझै चाहिँ के छ भने कसैले पनि दुःख नपाउने, कसैले पनि खाना अभाव हुने परिस्थिति नबनोस् भन्नेतर्फ र सँगसँगै
यो लकडाउनभित्र पनि हाम्रो समाजलाई हाम्रो अर्थतन्त्रलाई कसरी परिचालित गर्न सकिन्छ भन्नेतर्फ सरकारले अझ विशेष योजना बनाएर लागू गर्नेतर्फ ध्यान दिनुपर्छ भन्ने कुरा पनि म जोड्न चाहन्छु। धन्यवाद यहाँलाई। यहाँले निकै एउटा सार्वगर्भिक आफ्नो भावना राख्नुभयो र विस्तृत रूपमा पनि राखिदिनु भयो। म पुनः धन्यवाद दिन्छु यहाँलाई। र अब फेरि मैले यहाँसँग कसरी आएँ भने जस्तै सरकारले जुन खालको यो कोरोना नियन्त्रण सम्बन्धी हामीले जुन एउटा लकडाउनलाई पुनः पालना गरेको छ र प्रभावकारी पनि यो भएको छ, जसको कारणले वृद्धि भएको छैन। हुन त आजको दिनसम्म लगभग 82 जना सङ्क्रमित देखिनु भएको छ। केही सङ्ख्यामा अब 17-18 जना चाहिँ के अरे राम्रो भएर अवस्था पनि छ। यो हाम्रो स्वयं खुसीको कुरा पनि भयो। अब मैले यहाँसँग के गर्छु भने सरकारले जुन खालको अहिले यो कोरोना नियन्त्रणमा चालेको कदमहरू छन् यो कतिको प्रभावकारी छ जस्तो लाग्छ यहाँलाई? यसको बारेमा पनि छोटोमा राख्दै अझै यसलाई प्रभावकारी बनाउन सकिने र कमी कमजोरी यहाँले देखेका त्यस्ता केही थिए र यो कमी कमजोरी सच्याएर गयो भने अझै प्रभावकारी हुन्छ भन्ने यहाँको त्यस्तो भावना केही छ? अवश्य पनि यसमा सबभन्दा अब हामीले चाहिँ यो बिचमा गर्न नसकेको र त्यसलाई अत्यन्त युद्ध स्तरमा गर्नुपर्ने कुरा भनेको चाहिँ ठुलो सङ्ख्यामा PCR टेस्ट गर्ने कुरा हो। अहिले हाम्रो जुन यो स्वाब परीक्षण होइन अथवा यसको सङ्क्रमण छ कि छैन भनेर विदेशबाट नेपाल आउनुभएका हाम्रो छिमेकी मित्र राष्ट्रबाट नेपाल आउनुभएका वा हाम्रै स्वदेशी नागरिकहरू जो चाहिँ इन्डिया विभिन्न यही बिचमा पनि काम विशेषले जाने आउने गर्नुभएका त्यसपछि गएर चाहिँ अस्पतालमा स्वास्थ्य उपचारमा संलग्न अस्पतालको फ्रन्ट लाइनमा सेक्युरिटीमा बसेर नर्सको भूमिकाका साथ वा महिला स्वयंसेविकाको भूमिकाका साथ वा अरू विभिन्न हिसाबले स्वयंसेवी भूमिका निर्वाह गरिरहनु भएका साथीहरूको परीक्षण र त्यस पछाडि उहाँहरूसँग सम्बन्धित परिवारका सदस्यहरू उहाँहरूले चाहिँ यो बिचमा भेटघाट गर्नुभएका मानिसहरूको परीक्षण यसको चाहिँ दायरा हामीले अत्यन्त ठुलो बनाउनु आवश्यक छ, जसले गर्दाखेरि हामी भविष्यमा चाहिँ हामी कतिको खतरामा छौँ भन्ने कुरालाई निर्धारण गर्छ। त्यसकारणले यो कुरातर्फ चाहिँ सरकारको विशेष ध्यान हुन जरुरी छ। खास गरी स्थानीय गाउँपालिकाहरू नगरपालिकाहरूले इनिसिएसन गरेर आफ्नो गाउँपालिकाभित्र आफ्नो नगरपालिकाभित्र विदेशबाट आउने साथीहरूको सङ्ख्या कति छ, उहाँहरूको घर परिवारको सङ्ख्या कति छ, उहाँहरूले यात्राको क्रममा भेटेका मान्छेहरूको सङ्ख्या कति छ, कोसँग भेटियो के गरियो भन्ने कुराको चाहिँ पहिचान गरेर त्यो सङ्ख्यालाई चाहिँ PCR टेस्ट गर्ने, त्यसको चाहिँ के छ भने स्वास्थ्य परीक्षण गर्ने कुरा गर्न सकियो भने त्यसले एउटा चाहिँ आगामी दिनमा हामीले लकडाउनको यो अहिलेको पोजिसनलाई हामी कसरी चाहिँ व्यवस्थित बन्ने, कसरी आगामी दिनमा के गर्नुपर्छ भन्ने कुरा त्यसले निर्धारण गर्छ। यो पहिलो कुरा, त्यो सङ्ख्या वृद्धि गर्नु पर्यो। अब दोस्रो चाहिँ भोलि यो सङ्ख्या बढ्दै जाँदाखेरि अहिले जुन 82-83 को सङ्ख्या छ, भोलि सङ्क्रमण यदि थपिँदै गयो हामी तेस्रो परिस्थितिमा हाम्रो लागि चाहिने आइसोलेसन वार्डहरूको चाहिँ विस्तार, त्यसको सङ्ख्या वृद्धि गर्ने भेन्टिलेटरहरूको वृद्धि गर्ने, त्यसमा चाहिँ त्यो अनुसारको चाहिँ स्वास्थ्य कर्मी साथीहरूको चाहिँ आवश्यकता चाहिँ नखड्कियोस् भनेर त्यसरी सचेत हुने र त्यस पछाडि गएर चाहिँ त्यो उपचारका लागि चाहिने प्रविधि र त्यसको लागि चाहिने PPE र त्यसको लागि चाहिने त्यो चाहिँ किट्सहरूको व्यवस्थापन, त्यसको लागि बजेटको व्यवस्थापनको पाटोमा सरकारले ध्यान दिनुपर्नेछ। अनि अहिले यसैमा अहिले यो जुन सेनालाई यो जुन औषधि भनौँ स्वास्थ्य सामग्री खरिदमा जुन सेनालाई यो व्यवस्था गरिएको छ, तर 1-2 दिन भयो त्यो सामानहरू नआएको कारणले, स्वास्थ्य सामग्री नआएको कारणले निकै समस्या परिरहेका विभिन्न मिडियाहरूले सञ्चार माध्यमले व्यक्त गरिरहेका छन्। यसप्रति यहाँ के भन्न चाहनुहुन्छ? त्यसमा चाहिँ के छ भन्दाखेरि त्यही मैले भने नि कि स्वास्थ्य सामग्रीको अभावका कारणले चाहिँ हामीले यो PCR टेस्ट गर्नेदेखि लिएर स्वाब परीक्षण गर्ने
देखि लिएर त्यसको उपचारको काममा चाहिँ कतै पनि कहिले पनि हाम्रो देशमा ठुलो चाहिँ विपत्ति आइपरे पनि त्यसमा त्यो चाहिँ के अरे स्वास्थ्य परीक्षणको अभावले कसैको पनि चाहिँ ले दुःख पाउनु पर्ने छैन भन्ने सुनिश्चित हुने परिस्थितिको निर्माण गर्नको लागि सरकारले समग्र त्यसको व्यवस्थापनमा जुट्नु पर्दछ। त्यसमा चाहिँ कमी नरहने कुराको सुनिश्चितता आजको आवश्यकता हो। अब त्यस पछाडि अर्को भनेको चाहिँ अहिले यो खास लामो समयसम्म लकडाउन भएका कारणले मैले अघि पनि चर्चा गरेको थिएँ, खास गरी दिनभरि काम गरेर बिहान बेलुकाको जीविकोपार्जन गर्ने जुन सङ्ख्या छ बेरोजगार अथवा चाहिँ एउटा गरी खाने जुन समुदाय छ त्यो समुदायले दुःख नपाउने हैन, त्यो कुरा धेरै संवेदनशील कुरा हो। त्यस पछाडि अरू अस्पतालमा अरू हिसाबले बिरामी भएका मानिसहरू सुत्केरी गर्ने सुत्केरी अवस्थामा रहनुभएका दिदीबहिनीहरूको स्वास्थ्यको कुरा, त्यस पछाडि अरू विभिन्न चाहिँ शारीरिक समस्याको अथवा अस्वस्थताका कारणले चाहिँ अस्पताल जानुपर्ने, अस्पतालमा उपचार गरिराख्नु भएको त्यो समुदायको चाहिँ नि सहज व्यवस्था, त्यसको लागि चाहिँ अहिले बन्द अवस्थामा रहेको ओपिडीलाई हामीले कसरी चाहिँ प्रभावकारी सञ्चालन गर्न सक्छौँ त्यसतर्फ चाहिँ सरकारले ध्यान पुर्याउनु पर्ने र आवश्यक कदम चाल्नु पर्नेछ। त्यस पछाडि अर्को भनेको चाहिँ यदि ठुलो सङ्ख्याको चाहिँ यदि पिसिआर परीक्षण हुन सक्यो भने नेपालभित्र पनि हामीले चाहिँ नेपालभित्रै ग्रिन जोन छुट्याउन पाउने, रेड जोन छुट्याउन पाउने, अरू चाहिँ के छ भने अरू पेसा व्यवसाय लगायतका चाहिँ क्षेत्रहरूलाई चाहिँ सञ्चालन गर्न सकिन्छ। अहिले अब खेती लाउने बेला छ हैन, त्यसकारणले कृषि क्षेत्रमा चाहिँ सम्पूर्ण रूपले श्रमको परिचालन हुने, त्यहाँ चाहिँ कृषि कर्ममा चाहिँ कुनै पनि बाधा नपर्ने कुरालाई चाहिँ आवश्यक त्यसको लागि चाहिँ वातावरण बनाउनु पर्नेछ। मल बिउ हैन, त्यस पछाडि चाहिँ कीटनाशक औषधि सिँचाइदेखि लिएर त्यहाँको चाहिँ श्रमको परिचालनमा चाहिँ सरकारले एउटा आवश्यक प्रबन्ध मिलाउनु पर्नेछ। त्यस्तै गरी यो जति पनि अब भोलि गएर चाहिँ अब जस्तो विदेशमा रहनुभएको नेपाली साथीहरू जो आज चाहिँ हामीले यो अन्तर्राष्ट्रिय उडानहरू सम्पूर्ण रूपले बन्द भइरहेको अवस्थामा ल्याउन सकिरहेका छैनौँ, जुन देशमा नेपालीहरू बस्नु भएको छ त्यो देशमा रहेको दूतावास मार्फत त्यो देशमा बसेको कुनै पनि नेपालीले खान नपाउने, कुनै पनि नेपालीले स्वास्थ्य उपचार नपाउने, कुनै पनि नेपालीले चाहिँ त्यहाँ दुःख नपाउने परिस्थितिको ग्यारेन्टीका लागि सरकारले त्यहाँ दूतावास मार्फत त्यहाँको सरकारलाई चाहिँ को सम्बन्धलाई अझ प्रभावकारी बनाएर उहाँहरूको समस्या सम्बोधन गर्ने कुरालाई उत्तिकै महत्त्व दिनुपर्नेछ। हामीले चाहिँ नेपालभित्र रहनुभएको नेपालीहरूको मात्रै कुरा गरेर हामीलाई पुग्दैन, बाहिर रहनुभएका सबै नेपालीहरू हाम्रो लागि उत्तिकै चाहिँ महत्त्वको विषय हुनुहुन्छ र सँगसँगै नेपालमा रहनुभएका विदेशी नागरिकहरू नेपालको टेरिटोरीभित्र चाहे त्यो स्वदेशी होस् चाहे विदेशी होस्, त्यो नागरिकता भएको होस् नभएको होस्, उसको जीवन रक्षाको लागि चाहिँ सरकारको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ र त्यो भूमिका हामी सबैले गर्नुपर्छ। सरकारले गर्ने काम एउटा चाहिँ कोअर्डिनेसनको, व्यवस्थापनको, परिचालनको कुरा हुन्छ सरकारी अङ्गहरूको, त्यस्तै सँगसँगै हाम्रो नागरिक समाज, मिडिया, अरू स्वयंसेवकीय भूमिकामा रहनुभएको साथीहरू, उद्योगपतिहरू, कलाकारहरू, अरू पेसाकर्मीहरू सबैको एउटा चाहिँ के छ भने यसमा योगदान, आफ्नो छिमेकमा के समस्या परेको छ कसलाई त्यसको पहिचान गर्न र त्यसको समाधान गर्नको लागि हामी हरेकले चाहिँ स्वयंसेवक बनेर त्यो भूमिका समेत निर्वाह गर्नको लागि चाहिँ गर्न आजको आवश्यक हो र म त्यसको लागि अपिल पनि गर्न चाहन्छु। अनि मैले यहाँले जुन खालको एउटा यहाँले आफ्नो भावना व्यक्त गर्नुभयो, मैले यसमा सानो जिज्ञासा मलाई के लाग्यो जस्तै नेपाल कम्युनिस्ट पार्टी शक्तिशाली पार्टी, यसमा शङ्कै छैन, अहिलेको सरकार पनि शक्ति सङ्ख्या सदस्य भएको कम्युनिस्ट पार्टी र हुन त विपत्तिमा सबैलाई प्रयोग गर्न सक्नु पर्थ्यो, तर सरकारले सबैलाई प्रयोग गर्न जुन यो कोरोना नियन्त्रणमा सबैलाई जिम्मेवार बनाउन अलि प्रभावकारिता नपुग्या जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? त्यो चाहिँ यस्तो भयो, त्यो चाहिँ के छ भन्दाखेरि यो महामारी एउटा यस्तो महामारी भयो कि जस्तो विगत हामीले चाहिँ जो समस्यामा पर्नुभयो त्यसबाहेकका हामी सबै 200, 400, 500 मान्छे भेला भएर एउटा टोलमा चाहिँ 10 जना 20 जनाको समूह बनाएर हामी त्यसको उद्धारका लागि, राहतका लागि, त्यहाँ चाहिँ पुनर्निर्माणका लागि हामीले योगदान गर्न सकिने त्यो अवस्था थियो।
तर यसमा के भिन्नता भयो भने अहिले हामीसँग 8 लाख छ भन्दैमा हामी चाहिँ एकै ठाउँमा चाहिँ 200-400 मान्छे जम्मा भएर हामीले ल चाहिँ खाना पकाएर खुवाउँ अथवा चाहिँ यो चाहिँ काम गरौँ भनेर यसमा भन्न मिलेन। किनभने त्यो त फेरि अर्को हामीले सङ्क्रमणलाई बोकेर जाने कुरा हुन्छ, अर्को समस्या सिर्जना हुन्छ जसलाई हामीले निदान गर्नुपर्ने छ। त्यो नै समस्या हुन्छ। म आज त चाहिँ म भनौँ जस्तो म यहाँ टेलिभिजनमा आइराखेको छु, कतै मेरो उपस्थिति नै कतै यो सङ्क्रमण बोकेर त म यहाँ आइराखेको छैन, तपाईँ मेरो अगाडि हुनुहुन्छ, कतै तपाईँको र मेरो भेट नै सङ्क्रमणको जोखिममा त छैन। यो हो नि त आजको स्थिति। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ विशेष परिस्थिति छ। त्यसैले मैले अघि पनि एउटा वाक्य भनेको छु, जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा आफ्नो घरमा बस्ने हो र आफ्नो छिमेकमा, आफ्नो टोलमा, आफ्नो वरिपरि कसलाई के समस्या परेको छ त्यसमा आफ्नो ठाउँबाट आवश्यक योगदान गर्ने हो। त्यो भूमिका नै अहिलेको सही भूमिका हुन्छ। जे गर्न सकिन्छ, जहाँ बसिएको छ त्यहीबाट हामीले गर्नु पर्यो भन्नाले मान्छे बीचको चाहिँ सामिप्यता हुनु भएन, विशेष दूरी राखेर जे गर्न सकिन्छ। मलाई चाहिँ कुनै ठाउँमा चाहिँ कुनै नागरिक जोखिममा पर्नु भएको छ भन्ने सूचना आयो भने मैले त्यो सूचना चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनु मेरो योगदान हुन्छ। त्यहाँ त्यो सम्बन्धित निकायले त्यसको समाधान गर्छ। त्यहाँ चाहिँ म आफै दौडेर गएर त्यसको समाधान गर्न खोजेँ भने त्यसले सङ्क्रमण बढाउँछ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ के छ भने हामी समूहमा बसेर सामूहिक रूपले यो चाहिँ योगदान पुर्याउन सक्ने खालको प्रकृतिको यसमा भोलिन्टियरली त्यो भूमिका गर्न सकिँदैन। त्यसले गर्दाखेरि यसमा चाहिँ हरेक व्यक्ति आफ्नो चाहिँ सुरक्षा र आफू मार्फत अरूलाई नसर्ने, अरूको चाहिँ सँग भएको रोग आफूसँग नसर्ने, त्यसको लागि दूरी कायम गरेर त्यो चाहिँ आवश्यक चाहिँ सजगताका साथ हामीले योगदान गर्नुपर्छ र त्यसमा हामी सबै तयार हुनुपर्छ। भन्नाले अहिले सरकारले जे गरिराखेको छ यो प्रभावकारी छ, विधि चाहिँ प्रभावकारी छ, तर अब यसलाई चाहिँ नि प्रक्रिया चाहिँ नि होइन। त्यसमा मैले अहिले जति चाहिँ भइराखेको छ त्यो पर्याप्त छ कि छैन भन्दा अवश्य पनि त्यो पर्याप्त छैन। मैले अघि पनि भनेको छु, हामीसँग सीमित स्रोत छ, हामीसँग सीमित साधन छ, हामीसँग अस्पतालको सङ्ख्या सीमित छ, हामीसँग चाहिँ त्यो पिपिई लगायत किट्सहरूको चाहिँ व्यवस्थै छैन होइन। सम्पूर्ण चाहिँ के छ भने आवत जावत बन्द छ, अन्तर्राष्ट्रिय उडानहरू बन्द छन्। त्यस कारणले अन्तर्राष्ट्रिय उडान कायम भए पनि हामीले जहाँबाट ल्याउने हो त्यो देशमा समेत क्राइसिस छ, विश्वभरि। आज चाहिँ के छ भने हामीले एउटा समाचार सुन्यौँ नि, एउटा देशमा लैजान भनेको चाहिँ अर्कै देशले किडन्याप गरेर लगिदियो भन्ने समाचार समेत हामीले पढ्यौँ नि। भनेपछि त्यो पनि विश्वको सबभन्दा ठुलो देशले चाहिँ संसारको सबभन्दा धनी राष्ट्र भनेको देशले अन्तै हिँडेको सामान लिएर गयो अमेरिकाले। भनेपछि त अमेरिकामै साधन स्रोतको अभाव छ। भनेपछि यो परिस्थितिलाई हामीले हेर्दाखेरि चाहिँ आज नेपालमा दोस्रो स्टेजबाट तेस्रो स्टेजमा सङ्क्रमण जान नपाउनु, आजसम्म कसैको दुःखद निधन त्यो समाचार बन्ने परिस्थिति नबन्नु होइन। र त्यस पछाडि अहिलेको चाहिँ एउटा हाम्रो देशका चाहिँ हरेक नागरिकले चाहिँ अर्कोलाई परेको समस्यालाई आफ्नै समस्या जस्तो ठानेर एउटा स्वयंसेवकीय भूमिका समेत जसरी आज यसमा हाम्रो सबैको एकता कायम भएको छ र हामीले लकडाउनलाई अत्यन्त अनुशासनका साथ पालना गरेका छौँ, त्यो नै सबभन्दा ठुलो कुरा हो। र आज नेपाली जनताको तर्फबाट यो कोरोना नियन्त्रणको प्रक्रियामा जुन योगदान भएको छ, जुन सपोर्ट भएको छ, त्यो ज्यादै ठुलो चाहिँ जनताको तर्फबाट व्यक्त भएको चाहिँ ठुलो योगदान हो। म त्यसको उच्च प्रशंसा गर्न चाहन्छु। सरकारले आफूसँग भएको चिजलाई अधिकतम प्रयत्न गरिराखेकै छ, तर यसमा थप चाहिँ मैले अघि भनेको ठुलो सङ्ख्यामा चाहिँ कम्तीमा अब हामी 1 हप्ता 10 दिनभित्र, 15 दिनभित्र, 1 महिनाभित्र नेपालमा चाहिँ 50,000 चाहिँ मानिसहरूको चाहिँ यो सङ्क्रमणको परीक्षण गर्न सक्छौँ कि सक्दैनौँ, त्यो उचाइबाट गर्ने परिस्थिति बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरामा ध्यान जानु जरुरी छ र हामीले त्यो काम सम्पन्न गर्नुपर्छ। पक्कै पनि। अब मैले यहाँलाई अगाडि पनि मैले भने यहाँ युवा नेता हुनुहुन्छ, पक्कै पनि अहिले के देखिएको छ भने विश्वमा यो कोरोनाको समस्याको कारणले अब बेरोजगारको सङ्ख्या बढ्ने लक्षण देखिएको छ। र जस्तै अब हाम्रो देशबाट विदेशमा गएर काम गर्ने ठुलो सङ्ख्या छ, तिनीहरू फर्कँदैछन्।
अब त्यो युवाहरूलाई अथवा त्यो वैदेशिक रोजगारबाट फर्कनेहरूलाई सरकारले कस्तो व्यवस्था गर्नुपर्छ, सरकारले त्यसको लागि त्यसको बारेमा सोचेको छ कि छैन जस्तो लाग्छ यहाँलाई, र के व्यवस्था गर्नुपर्छ भन्ने यहाँको धारणा छ? यो धेरै महत्त्वपूर्ण प्रश्न हो। यसमा 3टा पक्ष छन्। यसमा सबभन्दा पहिलो भनेको चाहिँ नेपालभित्रै बेरोजगारहरूको सङ्ख्या ठुलो छ। हिजै जतिखेर यो लकडाउन सुरु भएको थिएन त्यतिखेरै नेपालमा ठुलो सङ्ख्या बेरोजगारहरूको सङ्ख्या थियो, त्यो विद्यमान कायमै छ। त्यसमाथि अहिले चाहिँ विभिन्न उद्योगमा, कल कारखानामा, विभिन्न चाहिँ क्षेत्रमा काम गर्नेहरूको ठुलो सङ्ख्या आज स्वदेशमै छ र त्यो बेरोजगार अवस्थामा फर्किएको छ। सम्भवतः यो के अरे लकडाउन सकिँदाखेरि धेरैको स्वतः जागिर जान्छ, फेरि फर्किएर उहाँहरू चाहिँ पुरानै ठाउँमा चाहिँ नि काम गर्न पाउनेहरूको सङ्ख्या चाहिँ नबन्न सक्छ। त्यो ठुलो सङ्ख्या हुनसक्छ, त्यहाँ अर्को बेरोजगारी सङ्ख्या थपिनेवाला छ। त्यस पछाडि अर्को भनेको चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ हवाई सेवा सुरु हुनसाथ, नेपाल भारत सिमाना चाहिँ सुचारू हुनसाथ नेपालमा अर्को ठुलो सङ्ख्या चाहिँ नेपाल फर्किन्छ भन्ने कुरा छ। भनेपछि विद्यमान बेरोजगारहरूको सङ्ख्या, यो घटनाका कारणले बेरोजगार हुनेहरूको सङ्ख्या र बाहिरबाट आउनेहरूको सङ्ख्या, र त्यस पछाडि फेरि अर्को चाहिँ नयाँ चाहिँ कामका निम्ति योग्य हुँदै गरेको चाहिँ सङ्ख्या त फेरि त्यसमा प्लस हुनेवालै छ हैन। भनेपछि यो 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 चारै प्रकृतिको चाहिँ सङ्ख्या जोड्दाखेरि त्यो सङ्ख्या निकै ठुलो सङ्ख्या अवश्य हुन्छ। भनेपछि त्यसको व्यवस्थापनको लागि सरकारले चाहिँ यो अहिले अब बजेट सेसन भोलि पर्सि 26 गतेबाट चाहिँ सुरु हुँदैछ, संसद सुरु हुँदैछ। त्यसकारणले अब यसपालि सरकारले चाहिँ नि ल्याउन लागेको नीति कार्यक्रममा, सरकारले अहिले प्रस्तुत गर्न लागेको बजेटमा एकातिर हाम्रो अर्थतन्त्रमा चाहिँ क्राइसिस भयो, त्यसले गर्दाखेरि पुरानो भोल्युमको चाहिँ नि साइजको बजेट आउन सक्दैन, आफैमा त्यो साँगुरिन्छ, त्यसमाथि सङ्कट थपिएको छ। भनेपछि यो चाहिँ कम बजेट हुँदै गर्दा अनि समस्या थपिँदै गर्दा को स्थितिमा हामीले चाहिँ लिने नीति, लिने कार्यक्रम र त्यो बजेटले निर्धारण गर्ने प्राथमिकताले यो समस्याको सम्बोधन खोज्ने कुरा चाहिँ अहिलेको धेरै महत्त्वपूर्ण कुरा हो, र सरकारले त्यसतर्फ धेरै गम्भीरताका साथ ध्यान दिएर त्यो काम गर्नुपर्छ। र यो कार्यक्रमले, यो बजेटले चाहिँ यो ठुलो भोल्युममा बन्ने जुन एउटा चाहिँ कामविहीनहरूको कामको खोजी गर्नेहरूको सङ्ख्यालाई चाहिँ सम्बोधन गर्ने र उनीहरू चाहिँ स्वाभाविक रूपले आफ्नो ठाउँमा चाहिँ श्रमसँग चाहिँ पेसासँग, व्यवसायसँग स्वरोजगार बनेर अथवा रोजगारी प्राप्त गरेर काममा जोडिने परिस्थितिको निर्माणको लागि चाहिँ अहिलेको नीति कार्यक्रम र बजेटको प्राथमिकताको मुख्य विषय भन्नुपर्छ, र त्यसअनुसारको म अपेक्षा गर्छु। अब धन्यवाद यहाँलाई। मैले फेरि यसैसँग सानो एउटा जिज्ञासा मलाई के राख्न मन लाग्यो भन्दाखेरिमा, अब पक्कै पनि विश्वव्यापी यो समस्याले बेरोजगारी नेपालमा मात्रै होइन, बाहिरको पनि विविध जुन बाहिर गएर काम गरे पनि फर्कने कारणले, र यति मात्र होइन त्यहाँ पनि रोजगार गुमेको कारणले फर्किने उनीहरू। अब यो ठुलो सङ्ख्यालाई यदि व्यवस्थित गर्न सकिएन भने, सरकारले व्यवस्थित गर्न सकेन भने त अन्ततगत फेरि त्यो सङ्ख्या त केमा उत्रिन्छ भन्दा विद्रोहमा उत्रिन्छ, त्यो स्योर नै हो। भनेपछि अब त्यो विद्रोहमा उत्रन जुन जुन त्यो दृश्य बन्न नदिनको लागि सरकारले के गर्नुपर्छ जस्तो लाग्छ? त्यसमा चाहिँ मेरो विचारमा कामको हाम्रो अहिलेको प्राथमिकता छुट्याउनु पर्यो। त्यसकारणले अहिलेको हाम्रो सबभन्दा कामको त्यो व्यवस्थापकीय हिसाबले, त्यो जनशक्तिको चाहिँ व्यवस्थापन गर्ने हिसाबले चाहिँ हाम्रो कामको क्षेत्र के हुनसक्छ भन्दाखेरि मलाई लाग्छ अहिलेको सबभन्दा चाहिँ महत्त्वपूर्ण र सबभन्दा चाहिँ राम्रो क्षेत्र भनेको कृषि क्षेत्र हो। किनभने विदेशमा हुने साथीहरूको पनि र स्वदेशमै हुने हरूको एउटा ठुलो सङ्ख्याको केही नभए पनि गाउँमा, तराईमा, पहाडमा, हिमालमा केही न केही जमिन छ, अथवा जमिन हुनेहरूका लागि जमिन छ, जमिन थोरै हुनेहरूका लागि वा जमिन नहुनेहरूका लागि, जसले चाहिँ आफूसँग भएको जमिन आफैले खेती गर्दैन
तिनीहरूको जमिन चाहिँ लिजको रूपमा प्राप्त गर्न सक्छ वा चाहिँ जुन जमिन अहिलेसम्म चाहिँ प्रयोग नभएर यतिकै बसेको छ त्यो जमिनको प्रयोग हुन सक्छ। त्यसको लागि चाहिँ सरकारले त्यो युवा जनशक्तिलाई त्यो चाहिँ नेपालको श्रम शक्तिलाई त्यो चाहिँ कृषि कर्ममा चाहिँ यदि जोड्न सक्यो भने त्यसले एउटा ठुलो सङ्ख्याको व्यवस्थापन गर्छ र त्यसले दुईटा फाइदा गर्छ। एउटा त मान्छे चाहिँ आफ्नै जमिनमा स्वरोजगार गर्ने भयो, दोस्रो चाहिँ जमिन लिजमा लिएर त्यसलाई व्यवसायको रूपमा चाहिँ नि त्यसले काम गर्न सक्ने भयो। अनि त्यसले चाहिँ के गर्ने त भन्दाखेरि एउटा चाहिँ आजको चाहिँ यो बेरोजगारीको सङ्कट अथवा चाहिँ नि हाम्रो देशमा चाहिँ नि कामविहीन बनेको श्रम शक्तिको सही उपयोग हुने भयो। दोस्रो चाहिँ त्यसले चाहिँ हाम्रो आजको चाहिँ त्यसले के फाइदा गर्ने भयो भन्दाखेरि एक चाहिँ काम नपाएकोले काम पाउने भयो, दोस्रो चाहिँ आज नेपालको उत्पादन बढ्ने भयो। हाम्रो चाहिँ अहिले खाद्य वस्तुमा जुन परनिर्भरताको स्थिति छ त्यसलाई चाहिँ त्यसले निदान गर्ने भयो। त्यसकारण त्यसको लागि सरकारले महत्त्वपूर्ण चाहिँ नीति कार्यक्रम र बजेटमा यसलाई नै अबको चाहिँ यो वर्षको कार्यक्रमको सबभन्दा पहिलो प्राथमिकताको कामको क्षेत्र अथवा राज्यको प्राथमिकताको क्षेत्र बनाउन सकियो भने त्यसले एउटा चाहिँ ठुलो चाहिँ लाभ मिल्छ भन्ने मलाई लाग्छ। र त्यसो गरिरहँदाखेरि चाहिँ त्यसमा चाहिँ जस्तो उनीहरूका लागि चाहिँ एकदम सुलभ दरमा चाहिँ ब्याङ्कबाट ऋणको व्यवस्था गर्ने हैन, चाहिँ 4% 5%मा चाहिँ ऋणको व्यवस्था गर्ने। र हामीले एउटा चाहिँ छलफल सरकारको मन्त्रीसँग हामीले अनुरोध पनि गरिरहेका छौँ कि केही नभए पनि एउटा व्यक्तिलाई चाहिँ आफ्नै चाहिँ भएको आफ्नै घरमा भएको जमिनमा एउटा व्यक्तिले चाहिँ कृषिमा ऊ जोडिन्छ, उसको परिवार सम्पूर्णले जोडिन्छ भने त्यो परिवारका सदस्यहरूले वर्षमा चाहिँ कम्तीमा 3 महिना चाहिँ को एउटा जागिरको रूपमा आफै नै खेतीयोग्य जमिनमा आफ्नै लालपूर्जा भएको जमिनमा आफैले खेती गर्दाखेरि केही नभए पनि 3 महिनाको एउटा कुनै उद्योगमा कुनै व्यवसायमा काम गर्दाखेरि उसले चाहिँ न्यूनतम ज्याला पाउँछ, तलब पाउँछ। त्यति तलब चाहिँ त्यो व्यक्तिले आफ्नो जमिनमा काम गरे बापत तलब पाउने कुराको घोषणा यदि भयो भने उसको त्यो कृषिमा लगानीको पैसा उसलाई प्राप्त हुन्छ। अनि यहाँले भन्न खोजेको मलाई अलिकति स्पष्ट केमा भन्न मन लाग्यो भने जस्तै एकजना श्रमिकले भनौँ अथवा कृषकले भनौँ आफ्नो जमिनमा 3 महिना काम गर्छ र त्यही 3 महिना काम गर्दाखेरिमा अर्कोको उद्योगमा गएर काम गर्दा अर्कोमा काम गर्दा जुन खालको ज्याला पाउँथ्यो सरकारले त्यसलाई पनि ज्यालाको व्यवस्था गर्नु हो। हो उसले चाहिँ के छ भन्दाखेरि यदि कुनै भनौँ न कुनै एउटा श्रमिकले यो चाहिँ नि मिथिला नेपाल टेलिभिजनमा काम गर्दाखेरि महिनाको चाहिँ 15,000 तलब पाउँछ मानौ उदाहरणका लागि भने उसले आफ्नो चाहिँ घरमा आफूसँग रहेको जमिनमा बसेर उसले 1 वर्ष कृषि कर्म गर्यो भने हाम्रो टेन्टेटिभ चाहिने हिसाब गर्दाखेरि खेती लाउने समय भनेको असारमा मङ्सिरमा अनि त्यसपछि गर्दाखेरि 3 महिना हो हैन। त्यो 3 महिनाको चाहिँ नि 1 वर्षको 3 महिनाको हिसाब गरेर 15 त्यहाँ 45,000 चाहिँ रुपियाँ यदि सरकारले उसलाई तलबको रूपमा दियो भने त यहाँ जागिर खाने काम पैसा पनि समय पनि उसलाई बच्यो र उसले त्यो पैसा पनि पायो। त्यसले चाहिँ उत्पादन पनि वृद्धि भयो अनि ऊ स्वरोजगार भनेपछि त्यसले एउटा कृषिमा प्रोत्साहन पनि हुने भयो। अनि त्यस पछाडि फेरि उसले चाहिँ ब्याङ्कबाट चाहिँ सहज रूपले लोन पाउने स्थिति बन्यो। उत्पादन गरेको वस्तु जस्तो अहिले सरकारले एउटा घोषणा गरिरहेको छ कि तपाईँले उत्पादन गरेको वस्तु तपाईँले जति सक्नुहुन्छ धेरै मूल्यमा बेच्नुहोस्, तर तपाईँको बिक्री भएन भने बचेको पैसा हामी किनिदिन्छौँ र यति मूल्यमा किनिदिन्छौँ भनेर सरकारले जुन ग्यारेन्टी गरेको छ भनेपछि मन्त्रालयले त्यो घोषणा पनि गरिसकेको छ भने त्यसकारणले उसको खेर जान्छ भन्ने चिन्ता पनि भएन। त्यसले गर्दाखेरि यो हिसाबले हेर्दाखेरि चाहिँ नेपालको यो अहिलेको बजेटले कृषि क्षेत्रलाई एउटा महत्त्वपूर्ण प्राथमिकता बनायो भने यो अहिलेको कोरोनाले उत्पन्न गर्ने जुन बेरोजगारीको अथवा चाहिँ कामविहीनहरूको समस्या छ त्यसको एउटा महत्त्वपूर्ण सम्बोधन हुन्छ
अब मैले यहाँसँग यसमा शङ्का लागेको मलाई जस्तै अहिले हामीले के देखाएको छ भने हालसम्म विशेष गरेर नेपालको राजनीतिक क्षेत्र र यता प्रशासनिक क्षेत्र ब्युरोक्रेसीलाई हेर्दाखेरिमा ब्युरोक्रेसीले लगभग सपोर्टिङ भूमिका खेलेको देखिँदैन हामीले देख्दाखेरिमा र ब्युरोक्र्याटहरूले एक खालले चाहिने राजनीतिक नेताहरूलाई नचाहेको देखिन्छ। भनेपछि अब यो कार्यलाई ब्युरोक्र्याटले लागू गर्न के सौहार्द तरिकाले सहयोगी भूमिका खेल्ला जस्तो लाग्छ? होइन, त्यसमा मैले अघि एउटा प्राथमिकता भने त्यसैमा जोड्छु। अर्को उद्योगहरूलाई सुचारू गर्नु पर्यो। अब लकडाउनको अनुशासनभित्र कायम रहेर उद्योगहरूलाई सुचारू गर्ने, टुरिज्मलाई चाहिँ नि आन्तरिक टुरिज्मलाई प्राथमिकता दिने र बाहिरबाट आउनेहरूको कुरालाई पनि यो खुलेपछि यो अन्त्य भएपछि प्रोत्साहन हुने प्रोग्रामहरू गर्नु पर्यो। र त्यस पछाडि अरू चाहिँ कामका जति पनि क्षेत्रहरू छन् ती क्षेत्रहरूमा चाहिँ नि विशेष महत्त्वका साथ ध्यान दिएर सरकारले चाहिँ नि अगाडि बढ्नुपर्ने कुरा छ। र त्यसमा तपाईँले भन्नुभएको यत्रो चाहिँ नि करिब 2/3 मेजोरिटीको सरकार हामीसँग छ। त्यस पछाडि गाउँपालिका नगरपालिकाहरू अधिकार सम्पन्न छन्। प्रदेश सरकारले उत्तिकै चाहिँ अधिकारसहित स्थापित भएको छ। त्यसले गर्दाखेरि यो सबै एकताबद्ध भएर लाग्दाखेरि चाहिँ सबैले एउटा कमिटमेन्टका साथ काम गरेर जाँदाखेरि चाहिँ त्यसमा चाहिँ मुलुक निर्माणको चाहिँ कष्टमा, देशमा उत्पन्न भएको सङ्कटलाई मोचन गर्ने कष्टमा नेपाली जनताको चाहिँ नि एउटा जीवनयापनमा दैनिकीमा उत्पन्न भएको एउटा कठिन परिस्थितिलाई माथि उठाउने क्रममा चाहिँ ब्युरोक्रेसी अथवा चाहिँ नि राजनीतिक नेतृत्व वा जननिर्वाचित नेतृत्व कसैबाट पनि चाहिँ कमी हुने परिस्थिति निर्माण गर्नु हुँदैन। र म त्यो चाहिँ कसैले चाहिँ आफ्नो जिम्मेवारी पुरा नगरेर यो समस्यालाई थप अप्ठ्यारोमा पार्ने परिस्थिति कतैबाट हुने छैन। र त्यो अझै माथिल्लो तहबाट चाहिँ अझै थप कमिटमेन्टका साथ सबैले चाहिँ देश र जनताप्रति समर्पणका साथ काम गर्ने परिस्थिति बन्नुपर्छ। त्यहाँ कसैले चाहिँ यसमा तलमाथि गर्ने परिस्थिति निर्माण हुनु हुँदैन भन्ने कुरा म चाहन्छु। र यदि कहीँबाट त्यस्तो हुन्छ भने त्यो अत्यन्त चाहिँ नि दण्डनीय परिस्थिति बन्नुपर्छ र त्यस्तो गर्ने मान्छे दण्डित हुने ठाउँमा सरकार जानुपर्छ। पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। राम्रो कुरा ल्याउनु भएको छ यहाँले। अब मैले अझै यहीँनिर पनि के गर्छु भने सरकारको कार्यकौशल हेर्दाखेरिमा हामीले त्यो यहाँले व्यक्त गरेको विचारमा कति आशा गर्न सकिन्छ एउटा, अनि अर्को कुरो सरकारभित्रै पनि विभिन्न जुन यहाँ देखिएको छ जस्तै त्यो के अरे प्रिन्टिङ प्रेसहरू खरिदको घटना हामीले देख्यौँ अनि त्यस्तै गरेर सुनेका छौँ देखेका छौँ। त्यस्तै गरेर यतातिर स्वास्थ्य सामग्री खरिदमा यस्तो देखिराखेका छ भनेपछि यति साह्रै यस्तो स्वार्थमा लिप्त भएको जुन तोपन पनि त्यहाँभित्र देखिन्छ भने यहाँको भावना जुन व्यक्त गर्नुभयो त्यसलाई चाहिँ एउटा सहस्र लिने वातावरण कतिको बन्ला जस्तो लाग्छ? होइन, यसमा त म के भन्छु भने मुलुकमा यस्तो विपत्ति आएको बेला, यस्तो सङ्कट आएको बेला आज मान्छेको जीवन रहन्छ कि रहन्न भन्ने यत्रो परिस्थिति बनेको बेला भोलि चाहिँ यो किनभने यो चाहिँ कोरोना सङ्क्रमणले त को धनी को गरिब त हेरिरहेको छैन होइन, को ठुलो मान्छे हो को सानो मान्छे हो भन्ने त यसबाट छ र छैन नि त। त्यसले गर्दाखेरि चाहिँ यहाँ न धर्मको यो कोरोनाको चाहिँ महामारीमा न चाहिँ धर्मप्रति यसको कहीँ यसले चाहिँ धर्म छुट्याउँछ, न जात छुट्याउँछ, न चाहिँ ठुलो सानो छुट्याउँछ। यसले जसको शरीरमा यसले प्रवेश गर्ने मौका पाउँछ उसैलाई यसले सक्छ भनेपछि यस्तो एउटा चाहिँ गहन एउटा गम्भीर समस्या उत्पन्न भएको बेलामा कसैले यस्तो परिस्थितिमा पनि राज्यको चाहिँ सम्पत्ति चाहिँ लुट्ने, भ्रष्टाचार गर्ने, कमिसन खाने कुरा गर्छ भने यसको जति निन्दा गरे पनि कम हुन्छ। तर यस्तो परिस्थितिमा पनि तपाईँले भने जस्तो प्रश्नहरू उठेका छन्। हाम्रोमा चाहिँ विगत लामो धेरै वर्षदेखि चाहिँ नेपालमा चाहिँ भ्रष्टाचार सबभन्दा मुख्य समस्या बन्दै आएको छ। त्यसमा पनि धेरै महत्त्वपूर्ण चाहिँ पोजिसनमा धेरै महत्त्वपूर्ण जिम्मेवारी पुगेका ठाउँहरूबाट पनि यस्तो कुरा हुने कुरा ज्यादै पीडाजन्य कुरा छ। त्यसले गर्दाखेरि यसमा चाहिँ हामी सबैले यो हरेक व्यक्तिले यो मैले गर्न हुने काम होइन, म यो गर्न नहुने काममा म लाग्दिनँ भनेर सबैले एउटा समर्पण गर्नुपर्ने त मुख्य कुरा हो।
यो व्यक्तिको आफ्नो चाहिँ त्यो धन दौलतप्रतिको सम्पत्तिप्रतिको धनका नाममा चाहिँ नि आफ्नो श्रीवृद्धि गर्ने गलत तरिकाबाट हामी सबै मुक्त हुनुपर्दछ नम्बर 1। त्यो नै यसको समाधानको मूल कुरा हो। त्यस पछाडि दोस्रो कुरा भनेको सरकारले चाहिँ यस्तो काममा संलग्न हुने प्रवृत्तिलाई निरुत्साहित गर्नको लागि सरकारले अत्यन्त कडा ढङ्गले प्रस्तुत हुने, निर्मम ढङ्गले प्रस्तुत हुनेको विकल्प छैन र यसमा सरकारले आफू पहिला निष्पक्ष भएर प्रस्तुत हुने र कसैले पनि गलत काम गर्छ भने त्यसलाई अत्यन्त चाहिँ निर्ममतापूर्वक दण्डित गर्ने गरी सरकारको प्रस्तुति हुनु आवश्यक छ। धन्यवाद यहाँलाई। अब मैले ठिक छ, यहाँले धेरै कुराहरू ल्याउनु भयो, जुन यो कोरोनाको केसले उत्पन्न हुने समस्या यसरी जान सकिन्छ भन्ने खालको यहाँले जुन आफ्नो भावना एउटा दृष्टिकोण यहाँले राख्नुभयो, जुन उपयुक्त दृष्टिकोण पनि छ त्यहाँ, र यहाँले चाहिने आम जनताले यो भनाइलाई कस्तो महसुस गर्छन्, यसको प्रेसर कसरी जान्छ, सरकारले कसरी महसुस गर्छ, पार्टीले यसलाई कसरी महसुस गर्छ, पक्कै पनि एउटा समीक्षाको विषय त बन्ला नै। अब मैले फेरि यहाँमा चाहिने अलिक फरक ढङ्गको एउटा जिज्ञासा यहाँ राखेको छु। जस्तै अब हुन त चर्चा गर्न मैले आवश्यक ठाने त्यो भनेको अलिकति अध्यादेशसँग नै हो, किनभने यहाँ युवा नेता पनि हो यहाँ, अनि एउटा सशक्त पार्टीको केन्द्रीय कमिटीको सदस्य पनि भएको हुनाले अब यस्तो बेलामा त्यो अचानक किन त्यो अध्यादेश आयो, फिर्ता भयो, त्यसको न औचित्य प्रमाणित भयो, न त्यसले एउटा तरङ्ग मात्रै सिर्जना गर्यो र त्यसले एक खालको व्यवस्थापन कुन अझ के अब अझै पनि विश्वासिलो वातावरण बनेको छैन भन्नाले जनताले विश्वास गरिसकेको अवस्था चाहिँ छैन, अझै के हुने हो भन्ने खालको चाहिँ शङ्का नै छ। यसप्रति यहाँको के धारणा छ? वास्तवमा चाहिँ अहिले चाहिँ जुन सरकारले यो संविधानमा दलको विभाजनसँग सम्बन्धित रहेर जुन अध्यादेश जारी गर्यो त्यो चाहिँ समयको हिसाबले, विषयवस्तुका हिसाबले, अहिलेको परिस्थितिका हिसाबले, राष्ट्रिय आवश्यकताका हिसाबले कुनै पनि कुराबाट यसको औचित्य पुष्टि गर्न सकिँदैन। यो अत्यन्त चाहिँ यो हरेक हिसाबले यो चाहिँ गलत काम भयो र यो गलत काम थियो, त्यस कारणले नै यो फिर्ता पनि भयो। अनि अब त्यो यो फिर्ता त भयो, तर त्यसको चाहिँ ह्याङओभर त अहिले पनि छ र लगभग विशेष गरेर शीर्ष नेतृत्वमा एक खालको समस्या छ र अहिले थोरै सल्टिएको जस्तो त देखिएको छ। के यो सल्टेकै हो जस्तो लाग्छ यहाँ? होइन, सल्टिएको छैन। हजुर, वास्तवमा यो अघिल्लो प्रश्नमा तपाईँले भन्दै हुनुहुन्थ्यो कि अहिले कुनै पनि अन्तर्वार्तामा, कुनै पनि बहसमा, कुनै पनि छलफलमा, कुनै पनि साथीभाइको एक आपसको भेटघाटमा नेकपाको आन्तरिक जीवनको बारेमा छलफल भएन भने त्यो छलफल चाहिँ अपर्याप्त हुने स्थिति भयो, होइन? त्यस्तो छ स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ तर यो नम्बर 1 यो अहिले नेकपाको आन्तरिक जीवनमा अहिले जे समस्या उत्पन्न भएको छ, म त्यसलाई अझै भन्छु, आज हाम्रो भित्र जे सङ्कट पैदा भएको छ त्यसको कारण केवल अध्यादेश मात्रै होइन। यो चाहिँ एकीकरणको प्रक्रियादेखि नै अझै खास गरी भन्दाखेरि त्योभन्दा अगाडि पनि हामीसँग चाहिँ हिजो तत्कालीन नेकपा माओवादी केन्द्रले जनयुद्ध चलाइरहँदा, हामीले शान्तिपूर्ण सङ्घर्ष चलाइरहँदा वा हामीले फरक फरक पार्टीका रूपमा चलाएर अगाडि बढ्दै देखेका कतिपय सन्तुष्टि असन्तुष्टिहरू समेत विभिन्न कोणबाट अहिले जोडिँदै त्यससँग रिफ्लेक्ट हुँदै आएको हामी देख्छौँ, अनुभूति गर्छौँ। सबभन्दा पहिला त म के भन्छु भन्दाखेरि चाहिँ यो पूर्व नेकपा एमाले र पूर्व माओवादी केन्द्र एकीकरण भएर हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएका छौँ। त्यसकारणले यहाँसम्म आइपुग्दाखेरि हाम्रा पुराना घाउहरूमा चाहिँ मामरी पलाएको छ। अब त्यो मामरी कोट्याएर फेरि भलभली रगत बगाउने दिशातर्फ कोही पनि जानु हुँदैन र नजाउँ भन्ने कुरा मेरो अपिल छ। त्यो चाहिँ शरीरमा त्यो घाउमा लागेको मामरीलाई चाहिँ छालामा परिणत गर्नको लागि नै हाम्रो योगदान हुनुपर्छ, न कि त्यसलाई कोट्याएर रगत बगाउने कुरा चाहिँ गलत कुरा हुन्छ। दोस्रो कुरा चाहिँ अहिले चाहिँ त्यो एकीकरणदेखि विभिन्न घटनाक्रमहरू हुँदै
हामीले देखिरहेका छौँ कि 20-21 वर्षसम्म 20-21 महिनासम्म केन्द्रीय कमिटी बैठक हुन सकेन। यद्यपि केन्द्रीय कमिटीको बैठक अत्यन्त उत्साहजनक ढङ्गले सम्पन्न भयो। त्योभन्दा अगाडिको स्थायी समितिको बैठक पनि ज्यादै राम्रो भएको कुरा हामीलाई नेताहरूले बताउनु भएको थियो। र तर पनि एकीकरणको काम समयमा सम्पन्न हुन नसक्नुको कारणले पनि समस्याहरू बल्झिँदै आए। अनि दोस्रो चाहिँ जति एकीकरणका कामहरू भए ती एकीकरणका कामहरू जुन विधि एउटा खास मापदण्डभित्र सबैलाई एउटै माथि केन्द्रीय अध्यक्षदेखि लिएर तलसम्म सबैलाई एउटै मापदण्ड लागू हुने गरी त्यो मापदण्ड बनाएर नगर्दाखेरि त्यहाँ चाहिँ नेताहरूको चाहिँ मन परेको मान्छेले अलिकता बढी चाहिँ सुविधा पाउने, अलिकता विगतमा यदि कुनै घटनामा कसैले चाहिँ आफूलाई चाहिँ यसले असहयोग गरेको थियो भन्ने लाग्यो भने उसलाई चाहिँ काममा दण्डित गर्ने अथवा जिम्मेवारीमा दण्डित गर्ने खालका घटनाक्रमहरू पनि बेला बखत हुँदै आए। त्यस पछाडि गएर चाहिँ अब राष्ट्रिय सभाको चुनावको सन्दर्भ भन्नुहोस् अथवा चाहिँ राष्ट्रिय सभामा चाहिँ सचिवालयले एउटा निर्णय गर्ने र त्यो लागू नहुने कुरासँग जो सन्दर्भ भनौँ, अथवा चाहिँ त्यसपछि आएर राष्ट्रिय सभाको सदस्यले चाहिँ पनि प्रधानमन्त्री हुन पाउने गरी संविधान संशोधन गर्ने एजेन्डाले चाहिँ प्रवेश पायो, त्यसले एउटा फेरि सङ्कट पैदा गर्यो र आएर चाहिँ अध्यादेश समेत आइसक्दाखेरि त्यो एक प्रकारले पठाक्षेप भएको छ। त्यसैले यो जे होस् यो चाहिँ आन्तरिक जीवनमा अहिले जसरी एउटा सङ्कट पैदा भएको छ, मेरो चाहिँ अपिल के हो भन्दाखेरि चाहिँ यो जतिसुकै हाम्रा अगाडि ठुलो सङ्कट आएको भए पनि सबभन्दा पहिलो नम्बर त हाम्रा हरेक व्यक्तिका भूमिका, हरेक व्यक्तिको चाहिँ बोली वचन अभिव्यक्ति यी सबै कुराहरू चाहिँ यो एकतालाई कमजोर बनाउने खालको हुनु भएन। आफूले गर्ने हरेक भूमिकालाई एकीकरणलाई बलियो बनाउने प्रयोजनतर्फ, त्यसको सकारात्मक ओरिएन्टेसनतर्फ हाम्रा भूमिकाहरू चाहिँ हुनु पर्यो नम्बर 1। नम्बर 2 कुरा चाहिँ यो चाहिँ के छ भने अस्तिको सचिवालयको बैठकले एउटा सकारात्मक काम के गर्यो भन्दाखेरि चाहिँ त्योभन्दा अगाडि बैठकभन्दा अगाडि चाहिँ बैठकहरू धेरै ठाउँमा सुरु भएका थिए। धेरै ठाउँमा सुरु भएका बैठकहरूलाई त्यो सचिवालयको बैठकले एक ठाउँमा ल्यायो र त्यसले भन्यो कि हामी यही सचिवालयको बैठकभित्र र स्थायी समितिको बैठकभित्र समस्याको समाधान गरौँ भन्ने ठाउँमा त्यो आयो। त्यो नै सबभन्दा ठुलो कुरा हो। दोस्रो भनेको चाहिँ हाम्रो तर्फबाट जे कमीहरू भएका छन् ती कमीहरूलाई आत्मालोचना गर्ने र आगामी दिनमा कमीहरू नहुनका लागि हामीले थप चाहिने विषयवस्तुमा आधारित विषय एजेन्डामा गएर पनि हाम्रो आत्मालोचना गर्ने आपसमा र त्यस पछाडि गएर हामीले कमिटीभित्र नै हाम्रो चाहिने समस्यालाई खोज्ने र त्यहाँबाट समाधान गर्ने भन्ने कुराका साथ स्थायी समितिको बैठक जुन आयोजना भएको छ यो सकारात्मक कुरा हो, यो खुसीको कुरा हो। त्यसले एउटा देशभरिको कार्यकर्ता पङ्क्तिलाई उत्साहित पनि बनायो, जनताहरूलाई पनि उत्साहित बनायो र आज सिङ्गो देशको र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको समेत आज ध्यान नेकपाप्रति भइरहेको बेलामा जुन स्थायी समितिको बैठक गरेर त्यहाँबाट समाधान खोज्ने जुन कुरा भयो, आज बेलुका सचिवालयको बैठक एजेन्डा बनाउनका लागि छ, भोलि स्थायी समितिको बैठक हुन्छ। त्यो बैठकले अवश्य पनि केही समय लिएला, केही दिन लाग्ला, त्यो आफ्नो ठाउँमा छ। तर म के अपेक्षा गर्छु र हामीले चाहिँ अपिल के गरिरहेका छौँ भने जे छलफल गर्नुपर्ने हो, जे चाहिँ जसको बारेमा आलोचना गर्नुपर्ने हो, जसको बारेमा टिप्पणी गर्नुपर्ने हो, जे विषयमा बहस गर्नुपर्ने हो त्यो बहस स्थायी समितिभित्र गरौँ र त्यही स्थायी समितिबाट सकेसम्म सर्वसम्मत निर्णय गरौँ। सकिएन भने हाम्रो जे प्रक्रिया छ, विधि छ, प्रणाली छ, त्यो प्रणालीभित्र बसेर निर्णय गरौँ र निर्णय भइसकेपछि त्यो निर्णयलाई सबैले बोकेर त्यसलाई कार्यान्वयनको बाटोमा जानुपर्छ। त्यो नै यो समस्या समाधानको विधि हो र त्यही तरिकाबाट यसको हल गर्नुपर्छ भन्ने कुरा हामीले उठाइराखेका छौँ र मलाई सम्पूर्ण रूपले विश्वास छ हामी त्यसै गरी यो समस्या सम्बोधन गर्नेछौँ र फेरि अगाडि बढ्नेछौँ। यो के छ भने अहिलेको जस्तो कोरोनाका कारणले जे दुःख छ हैन, त्यसको सम्बोधन हुन्छ, त्यो हटेर जान्छ, त्यसलाई हामीले जितेर जान्छौँ भन्ने जुन यसको सकारात्मक कुरा छ, त्यसै गरी नेकपाभित्र उत्पन्न भएको जुन सङ्कट छ, समस्या छ, त्यसको पनि समाधान भएर फेरि हामी उत्साहका साथ अगाडि बढ्ने परिस्थिति बन्छ भन्ने नै मलाई विश्वास लाग्छ। अनि ठ्याक्कै यहाँलाई एउटा वस्तुगत कुरा मैले सोधेँ भने 25 गते बस्ने स्थायी समितिको जुन मिटिङ छ
त्यो मिटिङले समस्या समाधान गर्छ कि गर्दैन भनेर चाहिँ नि वस्तुगत उत्तर खोज्यो भने मैले यहाँले के उत्तर दिनुहुन्छ? होइन, बैठक बस्नु भनेको, बैठक आयोजना हुनु भनेको यो समाधान हुन्छ भन्ने नै हो। बैठक भएन भने अब यो चाहिँ गलत बाटोतर्फ जान लाग्यो भन्ने हुन्छ नहुने पनि सम्भावना हैन। त्यसकारणले होइन, बैठक त चाहिँ नहुने कुरै भएन, आयोजना भइसकेकै छ होइन। बैठक हुन्छ, तर हामीले देखिरहेका छौँ पर्सि नै संसदको बैठक आह्वान भएको छ। त्यसले गर्दाखेरि यसको लगातार बैठक अथवा चाहिँ यसले छलफलले कति समय लिन्छ त्यो आजै मैले भन्न सक्दिनँ। त्यसले अलिकति लामो समय पनि लिएर, तर यदि व्यवस्थित रूपले चाहिँ बैठकमा खुला छलफलको परिस्थिति जुन बन्छ, त्यो खुला रूपले बहस गर्ने, छलफल गर्ने, संवाद गर्ने, अन्तर्क्रिया गर्ने, आलोचना गर्ने, आत्मालोचना गर्ने, यो परिस्थिति चाहिँ बैठकभित्र बन्न साथ त्यसले निकास पनि दिन्छ, समाधान पनि दिन्छ। धन्यवाद यहाँलाई। अब मैले एउटा अलिकति म मिडियाको मान्छेको नाताले जस्तै अलिकति आफ्नो नजिकमा रहेको मिडियामा गएर बोल्ने, अनि त्यस पछाडि अब मिडियाले त एउटा विश्लेषण गर्छ, बाहिर निकाल्छ, अनि विभिन्न खालका टिका टिप्पणी पनि त ल्याउँछन् नि मिडियाहरूले त। अनि फेरि अर्को मिडियाले आफ्नो अनुकूल बोलिदिएन भनेर जुन मिडियाप्रति जाइ लाग्ने जुन प्रवृत्ति छ, यो यहाँले यसलाई कस्तो लाग्छ यहाँलाई? होइन, यसलाई हामीले यसरी हेर्नुपर्छ। यसमा के छ भन्दाखेरि सञ्चार क्षेत्रलाई हामीले राज्यको चौथो अङ्ग भनेका छौँ र यो भनेको यो सञ्चार माध्यम मार्फत नै हामीले देशका हरेक कुनामा भएका सकारात्मक नकारात्मक सूचनाहरूलाई केन्द्रमा ल्याउने हैन। जनताको चाहिँ समस्या आज को मार्फत चाहिँ ध्यानाकर्षण हुन्छ, मिडिया मार्फत हुन्छ। यो आफैमा एउटा चाहिँ स्थायी प्रकृतिको एउटा प्रतिपक्षीय भूमिका पनि मिडियाले गरिराखेको हुन्छ। त्यसकारणले मिडियाको जे भूमिका हो, हिजो आन्दोलनको बेला पनि मिडियाले धेरै ठुलो योगदान गरेको छ। मुलुकमा जुन हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ भनेर हामीले जुन प्रति गर्व गर्छौँ, यो हामीले गर्व गरिरहेको व्यवस्था ल्याउने कुरामा चाहिँ मिडियाले को योगदान नेपालको कुनै राजनीतिक पार्टीको भन्दा कम छैन। त्यसर्थ त्यो भूमिकाको पनि हामीले चाहिँ नजरअन्दाज गर्नु हुँदैन। र आज चाहिँ यो व्यवस्था, त्यसकारणले मैले के भन्न खोजेको भने, नम्बर 1 मिडिया आफैले लडेर प्राप्त गरेको व्यवस्था हो भन्छु मैले यो, हैन। मिडियाले आफैले लडेर लिएर आएको व्यवस्थालाई बलियो बनाउनका लागि मिडियाको भूमिका नम्बर 1। नम्बर 2, राज्यको केन्द्रमा भएका निर्णयहरू, समस्याहरूलाई जनतासम्म पुर्याउने, जनताका समस्याहरूलाई केन्द्रमा ल्याउने र त्यसको समाधान गर्ने, यो दुईटै काममा पनि मिडियाको योगदान छ, हैन। त्यसकारणले यो चाहिँ भूमिकामा हामीले मिडियाको अझै प्रभावकारी प्रस्तुतिको लागि पार्टीको तर्फबाट, राज्यको तर्फबाट अझ बढी सहज परिस्थिति निर्माण गर्नका लागि वातावरण बनाइदिनु पर्दछ। र मिडियाले पनि एउटा म आफै यो देशको नागरिक हुँ, यो व्यवस्था मैले ल्याएको हुँ, अथवा यो चाहिँ मुलुकको चाहिँ सुन्दर भविष्य निर्माणको लागि मेरो पनि योगदान छ, म संलग्न भएको मिडियाको पनि योगदान हुनुपर्छ भन्ने कुरालाई एउटा अधिकारको कुरा हुन्छ। पत्रकारको हिसाबले उसले पाउने अधिकार, अर्को सँगसँगै पत्रकारसित सँगसँगै ऊ आफैमा एउटा देशको नागरिक पनि भएको हिसाबले उसको कर्तव्य पनि हुन्छ। यो कुरालाई चाहिँ महसुस गरेर हामी अगाडि बढ्यौँ भने हाम्रो चाहिँ राजनीतिक कर्मीहरूको, जननिर्वाचित जनप्रतिनिधिहरूको र पत्रकारहरूको चाहिँ सम्बन्ध चाहिँ सुमधुर बन्दै जान्छ र त्यसले एकअर्कालाई चाहिँ सघाउने, सबै समस्यालाई मिलेर सम्बोधन गर्ने बाटोमा यो अगाडि बढ्छ। म चाहिँ यो क्षेत्रमा चाहिँ मिडियाकर्मी साथीहरूको हौसला अझै, उहाँहरूलाई चाहिँ अझ बढी हौसलाका साथ काममा चाहिँ लाग्ने परिस्थिति निर्माण गर्नको लागि हामीले चाहिँ उपयुक्त वातावरणको लागि योगदान गर्नुपर्छ। धन्यवाद यहाँलाई। अब लगभग हामी अब हाम्रो कार्यक्रममा छुट्याउँदैछौँ। यहाँ एउटा युवा नेता, अगाडि पनि मैले भने, यहाँ एउटा युवा नेता, यो मजबुत सरकार, पक्कै पनि हामीले भन्नुपर्छ सङ्ख्यात्मक हिसाबले हरेक हिसाबले मजबुत सरकार, मजबुत पार्टीको मजबुत सरकार, यसले तेस्रो बजेट ल्याउँदैछ। यो तेस्रो बजेटको मुख्य
मुख्य गरेर बजेटले कुन कुन कुरालाई चाहिँ नि फोकस गर्नुपर्छ, कुन कुन कुरालाई ध्यान दिनुपर्छ, जसको कारणले यो जुन हाम्रो मुलुक नेपाल आत्मनिर्भर हुने बाटोतिर जान्छ, एउटा समाजवाद उन्मुख बाटोतिर जान्छ भन्ने यहाँले त्यो क्षेत्र के हो जस्तो लाग्छ यहाँलाई? होइन, सबभन्दा पहिलो कुरा त नेपालमा जनताबाट जनताले प्रत्यक्ष रूपले मतदान गरेर एउटा कम्युनिस्ट पार्टीलाई करिब 2/3 मेजोरिटीका साथ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार चलाउने म्यान्डेट प्राप्त भएको छ। यो आफैमा ज्यादै ठुलो उपलब्धिका रूपमा हेर्छु म। त्यसकारणले यो उपलब्धिलाई यो उपलब्धिबाट जनताले जे अपेक्षा गरेको छ त्यो अपेक्षा पुरा गर्ने कुरा चाहिँ यो बजेटको मुख्य उद्देश्य हुनुपर्छ। र प्राथमिकताको क्षेत्रको कुरा गर्दाखेरि म के कुरामा जोड दिन चाहन्छु भने यो बजेटले चाहिँ सबभन्दा पहिलो प्राथमिकतामा गरी खानेहरूलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। गरी खानेहरू भनेको यो देशका मजदुर हुन्, किसान हुन्, श्रमिकहरू हुन्, होइन, उनीहरूलाई नै यो देशको चाहिँ नि जो चाहिँ के छ भन्दाखेरि गरिबीको रेखामुनि छन्। गरिबीको रेखामुनि रहेको अथवा त्यसको हाराहारीमा रहेको समुदायलाई माथि ल्याउने कुरा चाहिँ राज्यको चाहिँ नि सरकारको पहिलो प्राथमिकता हुनुपर्छ। त्यस हिसाबको कार्यक्रम बन्नुपर्छ। त्यसबाहेक अरू समग्र मुलुकको विकास, पूर्वाधारको विकास लगायत मानवीय क्षेत्रमा चाहिँ यसको विकास गर्ने र खास गरी सरकार भनेको सबै जनताको चाहिँ नि सम्पूर्ण रूपले जिम्मेवारी लिने ठाउँ हो। त्यसकारणले त्यो कुरा चाहिँ सरकारले अनुभूति गर्ने गरी बजेट ल्याउनुपर्छ। तथापि अहिलेको बजेट चाहिँ नि यो कोरोनाका कारणले वास्तवमा चाहिँ नि सङ्कटमा छ, आफै सङ्कटमा छ। त्यसका बावजुद पनि यो सरकारले जनपक्षीय बजेट, गरी खानेहरूको पक्षको बजेट, यो देशका आम नागरिकले चाहिँ मेरो घर सरकारले चाहिँ सरकारको बजेटलाई चाहिँ हरेक व्यक्तिले घरमा बसेर बजेट सुन्दै गर्दाखेरि आफ्नो बजेट आफूलाई चाहिँ बजेट मेरै लागि यो बजेट पढ्दै हुनुहुन्छ भन्ने महसुस गर्ने बजेट हरेक नागरिकले घरमा बसेर टेलिभिजनमा, रेडियोमा सुन्दै गर्दाखेरि चाहिँ त्यो बजेट आफ्नै लागि, मेरै लागि उहाँले पढ्दै हुनुहुन्छ भन्ने कुरा अनुभूति गर्ने बजेट चाहिँ आजको आवश्यकता हो, त्यसको अपेक्षा हो। म त्यस्तो हुनेछ भन्ने आशा पनि गर्न चाहन्छु। र चाहिँ खास गरी चाहिँ हाम्रो देशको चाहिँ समग्र विकास शिक्षा क्षेत्रमा, होइन, स्वास्थ्य क्षेत्रमा, कृषि क्षेत्रमा यो चाहिँ प्राथमिकताका मुख्य प्राथमिकता विषय हो, होइन। शिक्षा हो, स्वास्थ्य हो, कृषि हो, होइन। त्यस पछाडि गएर चाहिँ उद्योग हो, कल कारखाना हो, व्यवसाय हो, होइन, पर्यटन हो। हाम्रा कृषिका चाहिँ नेपालको विकासका मुख्य क्षेत्रहरू यिनीहरू नै हुन् र त्यसलाई चाहिँ हामीले महत्त्वका साथ ध्यान दिनुपर्दछ। र चाहिँ अर्को भनेको चाहिँ हामीले अहिलेसम्म एउटा अनुभूति के गरेका छौँ भन्दाखेरि बजेट बनाउनु एउटा पक्ष रहेछ, त्यसको कार्यान्वयन दोस्रो पक्ष रहेछ। त्यसकारणले हामीले जे बजेट बनाउँछौँ त्यो कार्यान्वयन हुने कुराको सुनिश्चितताको आधार तयार गर्ने त्यो कुरा हो। र तपाईँले भन्नुभए जस्तै कम्युनिस्ट पार्टीलाई जनताको पक्षमा लोकप्रिय बजेट ल्याएर, लोकप्रिय नीति कार्यक्रम ल्याएर, जनताको आफ्नै बजेट बनाएर, जनताको आफ्नै कार्यक्रम बनाएर त्यसलाई कार्यान्वयन गरेर आगामी चाहिँ चुनावमा फेरि योभन्दा धेरै ठुलो जनमत कम्युनिस्ट पार्टीको पक्षमा चाहिँ पैदा हुने, जनताको विश्वास पैदा हुने परिस्थितिको निर्माण गर्ने चुनौती नेपाल कम्युनिस्ट पार्टीसँग र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारको अगाडि छ। र त्यो चुनौती हामीले चाहिँ सामना गर्नुपर्छ र त्यसमा हामीले सफल हुनुपर्छ। म यति भन्छु कि नेकपाको नेतृत्वको यो सरकारलाई असफल हुने छुट छैन। यो कुनै पनि मूल्यमा सफल हुने गरी प्रस्तुत हुन जरुरी छ। धन्यवाद यहाँलाई। अब एउटा युवा नेता, सशक्त नेता अनि एउटा सशक्त पार्टीको केन्द्रीय कमिटीको सदस्य मिथिला नेपाल टेलिभिजनमा आउनु भएको छ। अब छोटोमा यस मिथिला नेपाल टेलिभिजनले यहाँबाट के सुझाव चाहेको होला भन्ने यहाँ होइन, यो आफैमा चाहिँ अब नेपालको चाहिँ सन्दर्भमा कुरा गर्दाखेरि मिथिला शब्दको बहुआयामिक अर्थ छ। यो आफैमा धेरै महत्त्वपूर्ण कुरा पनि छ। हाम्रो मिथिला भाषा, मिथिला संस्कृति, मिथिला कला, यो धेरै यसका पक्षहरूसँग यो शब्दको सन्दर्भ छ। र म यो मिथिला नेपाल टेलिभिजन मार्फत
सामाजिक सद्भावलाई अझ बलियो बनाउने, राष्ट्रिय एकतालाई अझ बलियो बनाउने, हाम्रो धार्मिक सहिष्णुतालाई अझ बलियो बनाउने, नेपालको हिमाल पहाड तराईको हाम्रो चाहिँ हामी यसको चाहिँ एकतालाई, यसको चाहिँ सामूहिक एउटा चाहिँ जिम्मेवारीका साथ यो मुलुकको चाहिँ विकास निर्माण र मुलुकको समृद्धिमा एकताबद्ध भएर अगाडि बढ्ने सन्देश म व्यक्त गर्न चाहन्छु। र त्यो नेपालको आज हाम्रा अगाडि आएका सबै खाले चुनौतीहरूलाई, हाम्रा अप्ठ्याराहरूलाई, हाम्रा सङ्कटहरूलाई समाधान गर्दै हामी फेरि एउटा सुखद भविष्य निर्माणको दिशामा अगाडि बढ्नेछौँ र त्यो दिशामा यो मिथिला नेपाल टेलिभिजनको महत्त्वपूर्ण योगदान हुनेछ। विगतमा पनि अत्यन्त योगदान हुँदै आएको छ, हामीले त्यसमा हामी सँगै छौँ र आगामी त्यो अभियानमा पनि सिङ्गो राष्ट्र हामी यो टेलिभिजन हामी सँगै रहेर यो देशको चाहिँ सुखद भविष्य निर्माणको दिशामा, भोलिको पुस्ताको सुख र समृद्धिको ग्यारेन्टी गर्ने दिशामा अगाडि बढौँ। यो अभियानमा मिथिला नेपाल टेलिभिजनलाई अरू थप सफलता प्राप्त हुनेछ। म नयाँ वर्षको समेत अवसरमा नेपाल टेलिभिजन, यो मिथिला नेपाल टेलिभिजनलाई विशेष शुभकामना समेत व्यक्त गर्न चाहन्छु। र आज यो कोरोनाको सङ्कटको बिचमा लकडाउनमा बसिरहेको बेलामा तपाईँले यहाँसम्म ल्याएर मलाई आफ्ना विचारहरू राख्ने यो महत्त्वपूर्ण अवसर प्रदान गर्नुभएकोमा समेत म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो जटिल परिस्थिति छ र पनि हामीले किनभने एउटा नेतृत्व वर्गबाट केही भावनाहरू जनतामा राखियो भनेदेखि केही एउटा चाहिँ नि अहिले यो एकदमै कोरोनाको यो कहरको बिचमा पनि यहाँहरूले केही न केही आश्वस्त पारिदिनुहुन्छ भनेर हामीले निरन्तर यस्ता कार्यक्रमहरू यहाँबाट प्रसारण गरिरहेका छौँ। आशा छ आम जनसमुदायले त्यस्तो महसुस पनि गर्नुभएको होला। यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै र धन्यवाद व्यक्त गर्दै यहाँप्रति फेरि पनि हामी यहाँलाई निमन्त्रणा गर्छौँ, फेरि पनि आइदिनु होला भन्ने आग्रहका साथ। आदरणीय दर्शक महानुभावहरू, आज ठाकुर गैरे एउटा युवा नेता र युवाहरूमा एक खालको पहिचान बनाउन सफल भएको र एउटा माहौल सिर्जना गर्न सफल भएको व्यक्तित्व हुनुहुन्छ र उहाँले विविध आफ्ना भावनाहरू राख्नुभयो। यहाँहरूलाई कस्तो लाग्यो त्यो कुराहरू यहाँहरूले त्यो लागेका कुराहरू प्रतिक्रिया जनाइदिनको लागि हार्दिक अनुरोध गर्दै हाम्रो युट्युब र फेसबुकमा लाइक कमेन्ट गरिदिनको लागि र युट्युबलाई सब्सक्राइब गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै फेरि यस्ता कार्यक्रमहरू पुनः ल्याउने बाचा गर्नेछु। अहिलेलाई म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते, सुखी रहनुहोस्, शान्त रहनुहोस् र खुसी रहनुहोस्। यो हाम्रो मिथिला टेलिभिजनको यहाँहरूलाई हार्दिक शुभकामना छ।